हेलो स्टुडेन्ट्स, वेलकम टु द च्यानल। आजको हाम्रो टपिक छ एप्लाइङ आइडेन्टिटिज। प्रिभियस भिडियोमा हामीले स्ट्यान्डर्ड आइडेन्टिटिजहरू जुन थियो त्यो डिस्कस गरेको थियौँ र आज हामी यसलाई युज गरेर सिक्नेछौँ। ओके, जुन चारवटा आइडेन्टिटिज हामीले डिल गरेको थियौँ प्रिभियस भिडियोमा त्यो मैले यो साइडमा लेखेको छु, चारवटा आइडेन्टिटिजहरू। ओके, सो यसलाई हामी युज गर्नेछौँ। सो फर्स्ट क्वेसन हामीसँग छ युजिङ द आइडेन्टिटी 1, द्याट मिन्स दिस आइडेन्टिटी a + b होल स्क्वायर इक्वल्स टु a स्क्वायर + 2ab + b स्क्वायर। ओके, सो यो आइडेन्टिटी को युज गर्नु भन्दैछ यहाँनिर फाइन्ड 2x + 3y को स्क्वायर निकाल्नु भन्दैछ। ओके, सो यो आइडेन्टिटीको हेल्पबाट हामी यसलाई सल्भ गर्ने। सो हामी कुन चाहिँ आइडेन्टिटी युज गर्दैछ भन्दाखेरि यहाँनिर क्वेसन्स हेरेर या फिर यहाँबाट हामीले देखिहाल्यो हामीले युज गर्नेवाला छ a + b होल स्क्वायर इक्वल्स टु a स्क्वायर + 2ab + b स्क्वायर। ओके, सो यो युज गर्नेवाला छ। यो युज गरेर हामी यो प्रोडक्ट फाइन्ड आउट गर्दैछौँ, द्याट इज 2x + 3y होल स्क्वायर। ओके, सो दिस इज अल्सो इन द फर्म a + b होल स्क्वायर। हामीले यो चिन्नु सक्नु पर्यो। फरक यति मात्रै छ कि यहाँनिर a भनेको 2x छ र b भनेको 3y छ। ओके, सो इन प्लेस अफ a हामी 2x युज गर्छ र जहाँ पनि b छ त्यहाँ 3y युज गर्छ। सो दिस इज इक्वल्स टु a स्क्वायर। a मिन्स यो हाम्रो केसमा 2x छ। ओके, सो 2x को स्क्वायर प्लस 2a मिन्स a हामीसँग 2x छ। ओके, फर्स्ट टर्म र b भनेको हाम्रो सेकेन्ड टर्म द्याट इज 3y प्लस b को स्क्वायर द्याट मिन्स सेकेन्ड टर्मको स्क्वायर। सो सेकेन्ड टर्म हामीसँग छ 3y, यसको चाहिँ हामी स्क्वायर। ओके, सो दिस इज इक्वल्स टु द स्क्वायर अफ 2 इज 4 एन्ड x स्क्वायर हामीसँग x स्क्वायरै भइहाल्यो। यहाँ मल्टिप्लाई गर्छ, दिस ब्र्याकेट मिन्स मल्टिप्लिकेसन, 2 × 2 = 4, 4 × 3 = 12, राइट। सो दिस इज 12xy प्लस द स्क्वायर अफ 3 इज 9, 3 × 3 इज 9 एन्ड y स्क्वायर हामीसँग y स्क्वायर हुन्छ। ओके, सो दिस इज 2x + 3y होल स्क्वायर। ओके, सो आइडेन्टिटी युज गरेर हामीले एकैतालमा निकाल्न सकिहाल्यो। सिमिलरली हामी सेकेन्ड क्वेसन्स पनि हेर्दैछौँ। ओके, सेकेन्ड क्वेसनमा हामीसँग छ 3x² + 2 × 3x² + 2। ओके, बाइनोमियलको प्रोडक्ट चल्दैछ, राइट। सो यसलाई पनि हामी आइडेन्टिटी नै युज गर्छ। ओके, सो दिस 3x² + 2 मल्टिप्लाइड बाई 3x² + 2, राइट। सो दिस इज इक्वल्स टु 3x² + 2 होल स्क्वायर, राइट। हामीलाई याद छ 7 × 7 मिन्स 7 स्क्वायर। सो यहाँ पनि सेम टर्म दुईपल्ट मल्टिप्लाई हुँदैछ, द्याट मिन्स सेम टर्मको स्क्वायर लेख्न सक्छ हामीले। नाउ अब हामी यो आइडेन्टिटी युज गर्छ, राइट। a + b होल स्क्वायर, यहाँ पनि a + b होल स्क्वायर छ। इन प्लेस अफ a हामीसँग 3x² छ र b जुन सेकेन्ड टर्म द्याट इज 2। ओके, सो त्यो युज गर्छ। a + b होल स्क्वायरको फर्ममा आयो, द्याट मिन्स a स्क्वायर मिन्स फर्स्ट टर्म इज 3x², यसको स्क्वायर प्लस 2ab, 2a मिन्स 3x² and b is second term that is 2, right। 2ab plus b square, फेरि second term को square, second term हामीसँग 2 छ, so the square of 2। so this is equals to 3 को square गर्छ हामी, 3 × 3 is 9 र x square को फेरि square गर्दाखेरि हामीसँग आउँछ x to the power 4, right। so plus x square into x square गरे नि x to the power 4 आउँछ। so यहाँ मल्टिप्लाई गर्छ 2 × 3 is 6, 6 2 जार 12 अनि हामीसँग x स्क्वायर पनि छ, प्लस अब 2 को स्क्वायर गर्छ फेरि हामीसँग दिस इज 4। ओके, सो हामीले अगाडि यो बाइनोमियलको प्रोडक्ट पनि हेरेको थियो, राइट। डिस्ट्रिब्युटिभ ल युज गरेर हामी फर्स्ट टर्म निकालेर सेकेन्ड एक्सप्रेसन लेख्थ्यौँ, फेरि सेकेन्ड टर्म निकालेर सेकेन्ड एक्सप्रेसन लेख्थ्यौँ, यसरी गरेको थियो। ओके, सो यो केसमा हामी आइडेन्टिटी युज गरेर अलिक छिटो निकाल्न सक्दो रहेछ सेम प्रब्लमलाई। ओके, सो जहाँनिर हामी आइडेन्टिटी युज गर्छ त्यहाँ हाम्रो आन्सर छिटो आउँछ। ओके, सो थर्ड क्वेसन हेरौँ हामी। ओके, थर्ड क्वेसन छ हामीसँग 5/3x + 3/5y को होल स्क्वायर रहेछ। ओके, सिम्पली देखिरहेको छ, दिस इज अल्सो इन द फर्म a + b होल स्क्वायर। ओके, सो यहाँ पनि हामी आइडेन्टिटी युज गर्न सक्छ, द्याट इज फर्स्ट आइडेन्टिटी युजिङ a + b होल स्क्वायर विच इज इक्वल्स टु a स्क्वायर + 2ab + b स्क्वायर। ओके, सो हामीले फाइन्ड आउट गर्नुपर्ने छ 5/3x + 3/5y
होल स्क्वायर ओके सो ए भनेको फर्स्ट टर्म मिन्स हामीसँग 5/3x छ बी सेकेन्ड टर्म दिस इज 3/5y ओके सो फर्स्ट टर्मको स्क्वायर ए को स्क्वायर भन्दैछ दिस इज 5/3x यो हाम्रो फर्स्ट टर्म हो यसको स्क्वायर ओके यो होल फर्स्ट टर्मको स्क्वायर गर्नुपर्छ प्लस 2a भनेको हाम्रो फर्स्ट टर्म हामीसँग छ 5/3x ओके इन्टु b सो b भनेको हाम्रो सेकेन्ड टर्म छ हामीसँग 3/5y ओके सो प्लस अगेन सेकेन्ड टर्मको स्क्वायर दिस इज 3/5y सेकेन्ड टर्म यो यसको स्क्वायर सो दिस इज 5 को स्क्वायर गर्छ 5 × 5 इज 25 3 को स्क्वायर गर्छ 3 × 3 इज 9 र x को स्क्वायर गऱ्यो भने हाम्रो x स्क्वायर आउँछ प्लस यहाँनिर मल्टिप्लाई गर्नुपर्छ सबै सो 3 and 3 गेट्स क्यान्सल 5 and 5 गेट्स क्यान्सल हामीसँग रह्यो 2 × x × y दिस इज 2xy प्लस यहाँनिर 3 को स्क्वायर गर्छ 3 को स्क्वायर इज 9 and 5 स्क्वायर इज 25 र y को स्क्वायर गऱ्यो भने हामीसँग y स्क्वायर आउँछ ओके सो दिस इज आवर आन्सर 5/3x प्लस 3/5 y को होल स्क्वायर ओके सो दिस इज ओके सेकेन्ड क्वेसन छ युजिङ द आइडेन्टिटी टु फाइन्ड नम्बर 1 मा 4p - 3q को होल स्क्वायर ओके सो यहाँनिर चाहिँ हामी आइडेन्टिटी टु लाग्छ किनकि बिचमा हामीसँग माइनस आयो दुईटा टर्मको बिचमा ओके सो a - b होल स्क्वायर युज गर्छ हामीले ओके सो यसलाई कसरी गर्ने यसमा हामी युज गर्छ सेकेन्ड आइडेन्टिटी ओके सो युजिङ a - b होल स्क्वायर विच इज इक्वल्स टु a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर ओके सो यो युज गरेर हामी यो फाइन्ड आउट गर्दैछ दैट इज 4p - 3q होल स्क्वायर ओके सो फर्स्ट टर्म a इज 4p सेकेन्ड टर्म b इज 3q ओके सो यहाँनिर हाम्रो याद छ फर्स्ट टर्मको स्क्वायर a स्क्वायर a मिन्स 4p स्क्वायर माइनस 2a मिन्स फर्स्ट टर्म द्याट इज 4p and b is second term that is 3q okay plus b square that is second term ko square 3q square okay so this is 4 into 4 the square of 4 is 4 into 4 16 the square of p is p square minus multiply garcha 2 into 4 is 8 8 3 जा 24 र p र q पनि छ हामीसँग राइट pq plus the square of 3 is 9 अनि q को स्क्वायर हामीसँग q स्क्वायर हुन्छ ओके सो दिस इज आवर आन्सर ओके सो नेक्स्ट क्वेसन पनि हामी फेरि हेर्दै छौं ओके नेक्स्ट क्वेसन छ 2x - 1/2 मल्टिप्लाइड बाइ 2x - 1/2 ओके सो यहाँ पनि हामी आइडेन्टिटी नम्बर 2 नै लाउने वाला छौं ओके सो युजिङ a - b होल स्क्वायर ओके सेम आइडेन्टिटी युज गर्छौं a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर ओके सो हामीसँग छ 2x - 1/2 मल्टिप्लाइड बाइ 2x - 1/2 राइट सो हामीले बाइनोमियल मल्टिप्लिकेसन अगाडि हेरेको थियो त्यो प्रोसेसले पनि हामी जान्न सक्छ तर यहाँ हामी आइडेन्टिटी युज गर्ने वाला छ राइट आइडेन्टिटी युज गर्ने वाला छ सो 2x - 1/2 दिस इज लाइक 7 into 7 which can be written as 7 square right so यहाँ पनि 2x - 1/2 into 2x - 1/2 रहेछ सो यसलाई हामी लेख्न सक्छ 2x - 1/2 होल स्क्वायर ओके सो अब चाहिँ हाम्रो आयो a - b होल स्क्वायर को फर्ममा राइट सो फर्स्ट टर्म a is 2x and second term b is 1/2 so this is a square means 2x square minus 2ab 2a means first term that is 2x and b is second term that is 1/2 plus b square that is second term ko square 1/2 square okay so this is equals to 2 square this is 4 and x square is x square right so यहाँ 2 into 2x into 1/2 गर्नु पर्छ this 2 and 2 gets cancel हामीसँग रह्यो minus 2x only plus यहाँ हामी 1 को स्क्वायर गर्छ 1 into 1 1 आउँछ divided by 2 square is 2 2 are 4 okay so this is our answer okay question number 3 हामीसँग छ using identity number 3 that is this identity okay find number 1 मा 3/2m plus 2/3n multiplied by 3/2m minus 2/3m so यो सेम टर्म छ नम्बर सेम छ एक एउटामा हामीसँग प्लस छ अर्कोमा हामीसँग माइनस छ लाइक हियर प्लस
र माइनस मात्रै डिफरेन्स छ, सेम नम्बर हुन्छ। ओके, सो 3/2m, यहाँ पनि 3/2m छ। सेकेन्ड टर्म 2/3n 2/3n नै छ, तर फर्स्ट इज प्लसमा छ, सेकेन्ड माइनसमा छ। द्याट इज हामीले थर्ड आइडेन्टिटी युज गरेर यसलाई सल्भ गर्छ। ओके, सो हामी यसलाई अगाडिको जस्तै एक्चुअल मल्टिप्लिकेसन जुन बाइनोमियलको मल्टिप्लिकेसन हेरेको थियो, बाइनोमियल र बाइनोमियलसँग मल्टिप्लिकेसन गरेको थियो, त्यसरी पनि फाइन्ड आउट गर्नु सक्छ। ओके, तर त्योभन्दा बेटर आइडेन्टिटी युज गर्नुमा हुन्छ। ओके, सो हामी यहाँनिर आइडेन्टिटी युज गर्छ युजिङ थर्ड आइडेन्टिटी, द्याट इज a plus b multiplied by a minus b which is equals to a square minus b square, राइट। सो यो आइडेन्टिटी युज गर्छ र यो हामीले फाइन्ड आउट गर्दैछ 3/2m plus 2/3n मल्टिप्लाई हुँदैछ विथ सेम टर्म तर माइनस छ, माइनस 2/3n। ओके, सो फर्स्ट टर्मको स्क्वायर माइनस सेकेन्ड टर्मको स्क्वायर मात्रै रहेछ, राइट। सो दिस इज फर्स्ट टर्म इज 3/2m यसको स्क्वायर माइनस सेकेन्ड टर्म स्क्वायर, सेकेन्ड टर्म इज 2/3n यसको स्क्वायर गर्दैछ। ओके, सो द स्क्वायर अफ 3 इज 9, स्क्वायर अफ 2 इज 4 र m को स्क्वायर हामीसँग m स्क्वायर हुन्छ, माइनस यहाँ 2 को स्क्वायर 4 हुँदैछ, 3 को स्क्वायर 9 र n को स्क्वायर n स्क्वायर, राइट। सो दिस इज आवर आन्सर। यसलाई एक्चुअल मल्टिप्लिकेसन गर्नु थियो भने हाम्रो अझै एउटा स्टेप्स बेसी जान्थ्यो यहाँनिर, आइडेन्टिटीको हेल्पबाट हामीले छिटो निकाल्नु सक्यो यसलाई। ओके, सो नेक्स्ट क्वेसन फेरि हेर्दैछ सेम टाइपको। ओके, नेक्स्ट क्वेसन छ हामीसँग 2x + 1 मल्टिप्लाइड बाई 2x - 1। सो देखिरहेको छ नम्बरहरू सेम छ, 2x 2x 1 1 छ, अगाडि प्लस सेकेन्डमा माइनस, द्याट मिन्स थर्ड आइडेन्टिटी हामीले युज गर्छ, दिस आइडेन्टिटी। ओके, सो 2x + 1 मल्टिप्लाइड बाई 2x - 1। सो a + b a - b के फर्ममा छ, a भनेको 2x b भनेको 1 छ। ओके, सो दिस इज फर्स्ट टर्मको स्क्वायर माइनस सेकेन्ड टर्मको स्क्वायर, फर्स्ट टर्म इज 2x यसको स्क्वायर माइनस सेकेन्ड टर्म इज 1 स्क्वायर। ओके, सो 2 को स्क्वायर हामीसँग 4 हुन्छ, x हामीसँग x स्क्वायर भइहाल्यो, माइनस द स्क्वायर अफ 1 इज 1, राइट। सो दिस इज आवर आन्सर। ओके, ओके, क्वेसन नम्बर 4 मा हामीसँग छ युजिङ द आइडेन्टिटी 4, आइडेन्टिटी 4 मिन्स दिस आइडेन्टिटी। ओके, फाइन्ड नम्बर 1 मा दिएको रहेछ x + 2 मल्टिप्लाइड बाई x + 5। ओके, सो यो टाइपको क्वेसनमा फर्स्ट टर्म चाहिँ सेम हुन्छ। ओके, फर्स्ट टर्म सेम हुन्छ, लाइक हियर हामीसँग x सेम छ र सेकेन्ड टर्म a र b चाहिँ डिफ्रेन्ट हुनसक्छ, जस्तै यो केसमा a इज 2 एन्ड b इज 5। ओके, सो अलवेज यु निड टु सी कि फर्स्ट टर्म यदि सेम छ भने हामीले यो आइडेन्टिटी युज गर्नुपर्छ। ओके, सो यसमा हामी आइडेन्टिटी युज गर्छ नम्बर 4 युजिङ x + a मल्टिप्लाइड बाई x + b इक्वल्स टु x स्क्वायर प्लस a + b x + a इन्टु b। ओके, सो यो आइडेन्टिटीको केसमा चाहिँ हामीले एकदम साइन पनि हेर्नुपर्छ। ओके, जस्तै a b को जुन साइन छ, यदि प्लस छ भने प्लस लेख्नु पऱ्यो इन प्लेस अफ a मा। ओके, माइनस छ भने माइनस, जस्तै यहाँनिर अहिले a विच इज 2 यसको अगाडि प्लस रहेछ, सो प्लस नै लेख्नुपर्छ, b को अगाडि पनि प्लस रहेछ, प्लस नै लेख्नुपर्छ। यदि कुनै टाइममा a को अगाडि माइनस पनि आउनसक्छ, ओके, सो त्यो टाइममा हामीले जहाँ जहाँ a छ त्यहाँ माइनस नै लेख्नुपर्छ। ओके, सो साइन पनि कन्सिडर गर्छ। सो यहाँनिर निकाल्दैछ हामीले x + 2 एन्ड x + 5, राइट। एक्चुअल बाइनोमियलको मल्टिप्लिकेसन नगरिकन आइडेन्टिटी युज गर्छ। ओके, सो दिस इज फर्स्ट टर्मको स्क्वायर, फर्स्ट इज x स्क्वायर प्लस a + b, a मिन्स 2 एन्ड b इज 5, 2 + 5 and x again plus a into b, a is 2 b is 5, this is 2 into 5. Okay, so this is equals to x square plus 2 + 5 is 7, x plus 2 into 5 is 10. Okay, so this is our answer. So next question फेरि हेर्दैछौँ हामी। Okay, next question हामीसँग छ 2x + 5 मल्टिप्लाइड बाई 2x - 1। जसरी मैले भनेको थिएँ यो फर्स्ट टर्म सेम हुन्छ, 2x 2x र a र b डिफ्रेन्ट हुनसक्छ। ओके, x सेम हुन्छ, a र b डिफ्रेन्ट हुन्छ र यो केसमा हामीले साइन पनि कन्सिडर गर्नुपर्छ a र b को। ओके, सो a को त प्लस नै रहेछ तर b को केसमा चाहिँ माइनस रहेछ, यो हेर्नुपर्छ। सो हामी यो आइडेन्टिटी युज गर्दैछौँ र यसलाई सल्भ गर्दैछ। दिस इज 2x + 5 एन्ड 2x - 1 को मल्टिप्लिकेसन युजिङ आइडेन्टिटी। ओके, सो यहाँनिर हामी कम्पेयर गरेर लेख्न सकिहाल्छ। इन प्लेस अफ x हामीसँग 2x छ,
ओके इन प्लेस अफ x 2x a is 5 b is -1 ओके साइन पनि हेर्नुपर्छ सो दिस इज x स्क्वायर फर्स्ट टर्मको स्क्वायर x यो केसमा हाम्रो फर्स्ट टर्म दैट इज 2x छ 2x को स्क्वायर गर्दैछ ओके सो x को मात्रै हैन फर्स्ट टर्म इज होल दिस 2x प्लस अब यहाँ भित्र a लेख्छ a इज दिस नम्बर दैट इज 5 ओके एन्ड प्लस b इज -1 सो प्लस नलेखेर यहाँनिर हामी -1 लेख्छ b को साइन जस्तो छ त्यस्तै लेख्छ ओके बाहिरपट्टि हाम्रो x लेख्नुपर्छ सो इन आवर केस x इज फर्स्ट टर्म इज 2x सो दिस इज 2x okay plus a into b a is 5 multiplied by b is -1 okay so this is the square of 2 is 4 x is square 5 minus 1 is 4 okay into this is 2x 4 into 2x plus 5 into -1 bracket means multiplication okay 5 into -1 is -5 okay -5 so this becomes 4x square 4 into 2 is 8x minus 5 okay this is our answer so next question फेरि हेरौँ एउटा okay next question मा हामीसँग छ 4x minus 5 into 4x minus 1 जसरी मैले भनेको थिएँ फर्स्ट टर्म सेम हुनुपर्छ अनि मात्रै हामी यो आइडेन्टिटी युज गर्न सक्छौँ ओके 4x a रहेछ -5 अनि b रहेछ -1 साइन पनि कन्सिडर गर्छ व्हाइल युजिङ दिस आइडेन्टिटी ओके सो हामीलाई निकाल्नु भन्दैछ 4x minus 5 multiplied by 4x minus 1 ओके सो फर्स्ट टर्मको स्क्वायर फर्स्ट टर्म इज 4x को स्क्वायर गर्छ प्लस ब्रैकेट भित्र a इज -5 र b पनि हेर्छ b को साइन पनि -1 छ दिस इज -1 ब्रैकेट क्लोज र बाहिरबाट x मिन्स फर्स्ट टर्म इज 4x राइट सो 4x प्लस a into b a is -5 into b is -1 okay so this bracket means multiplication यहाँ याद गर्नुपर्छ so 4 into 4 को स्क्वायर हाम्रो 4 4 जा 16 x को स्क्वायर हामीसँग x स्क्वायर हुन्छ ओके सो -1 and -5 and -1 माइनस प्लस ठुलोको साइन माइनस लेख्छ र जोड्छ यसलाई ओके दिस इज 6 र यो मल्टिप्लिकेसन पनि छ 4x सँग ओके प्लस यहाँनिर हाम्रो -1 into -5 into -1 okay so this is minus plus 5 ones are 5 okay -5 into -1 is +5 so this equals to 16x square 6 into 4 is 6 4s are 24x plus 5 okay so this is our answer okay so next video मा हामी यो आइडेन्टिटिजहरुको अरु युजहरु पनि हेर्ने छौं जस्तै नम्बरको मल्टिप्लिकेसनमा स्क्वायर निकाल्नुमा ओके सो यो पनि हेर्ने छौं